नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा म पूर्व प्रधान न्यायाधीश अनुपराज शर्मासँग कुराकानी गर्नेछु। विशेष गरेर फेरि पनि यतिखेर मुलुकको ध्यान दुईवटा महत्त्वपूर्ण विषयमा केन्द्रित रहेको छ। एउटा महत्त्वपूर्ण विषय भनेको कोरोनाको महामारीले गर्दा मुलुक सङ्कटग्रस्त बनेको छ। अहिले पनि दर्जनौंको मृत्यु भइरहेको छ। हजारौं संक्रमित बनेका छन् र यो सँगै भ्याक्सिनको अभाव कायमै छ। भ्याक्सिन ल्याउने भनिएको छ, तर भ्याक्सिन राम्रो रूपमा आउन सकेको छैन। चीनबाट भ्याक्सिन आइरहेको छ, 9 लाख भ्याक्सिन आएको अवस्था छ। अर्कोतर्फ मुलुकको राजनीति फेरि पनि तरङ्गित बनेको छ, अस्थिर बनेको छ। राजनीतिका विषयहरू सर्वोच्च अदालतमा पुगेर थुप्रिएका छन् र त्यहाँबाट टुङ्गो लगाउनु पर्ने धेरै कुराहरू रहेका छन्। अहिले पछिल्लो समयमा सर्वोच्च अदालतमा संवैधानिक इजलासको विषय गठनको विषय अझै पनि संवेदनशील बनेको छ र कसरी गठन हुन्छ भन्ने कुराहरू अब पर्खाइरहेको छ। साथै महत्त्वपूर्ण संसद पुनर्स्थापना हुन सक्छ या सक्दैन, प्रधानमन्त्री शेरबहादुर देउवा बन्ने अथवा केपी ओली कायमै रहने, यो मुद्दा पनि सर्वोच्च अदालतमा पुगेको छ। यो सन्दर्भमा पूर्व प्रधान न्यायाधीशहरूले समेत विज्ञप्ति जारी गरिसक्नु भएको अवस्थामा आजको कार्यक्रम हट सिटमा म पूर्व प्रधान न्यायाधीश अनुपराज शर्मासँग कुराकानी गर्दैछु। श्रीमान, तपाईलाई हट सिटमा स्वागत छ। धन्यवाद। अब फेरि पनि राजनीतिको कुरा गरौँ। कोरोनाको संक्रमणबाट त मुलुक अझै पनि सङ्कटग्रस्त अवस्थामा छ, तर मुलुकको राजनीतिका महत्त्वपूर्ण विषयहरू फेरि पनि अदालतमा गएर थुप्रिएका छन्। यसलाई कसरी लिनुहुन्छ? शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिकामा यी विषयहरू जानु स्वाभाविकै हो अथवा पटक पटक यो विषय जसरी अदालतमा गइरहेको छ यो चाहिँ अस्वाभाविक हो? के ठान्नुहुन्छ तपाईँ? अब संवैधानिक हिसाबले संविधानको व्याख्या अगाडि राखेर अदालत जानु स्वाभाविक हो, तर हरेक विषय अदालतमा जान थाले प्रवृत्ति देखिन्छ। त्यसले गर्दाखेरि अदालतमै कहिलेकाहीँ दिग्भ्रान्ति हुन्छ। राजनीतिक मुद्दाहरू राजनीतिक दलले सल्टाउनु चाहिँ राम्रो हुन्छ, तर नेपालमा जहिलेदेखि यो प्रणाली हामीले स्वीकार गर्यौँ, हरेक इस्युज हरेक मुद्दाहरू अदालत जान थाल्यो। त्यसले गर्दा अदालतका नजिरहरू एकअर्कासँग बाजिएको भन्ने कुरा निस्क्यो। तर जहाँसम्म राजनीतिक दलहरूले आफूले यसको सेटलमेन्ट नगरेको कारणले अदालत जानु चाहिँ स्वाभाविक हो। अब तपाईको कुरा गरौँ। पूर्व प्रधान न्यायाधीश 4 जना पूर्व प्रधान न्यायाधीशहरूले यो संसद पुनर्स्थापनाको सन्दर्भमा अथवा यो अहिले मुद्दाहरू अदालतमा पुगिराख्दाखेरि राजनीतिक दलको तपाईहरूले रिलिज नै जारी गर्नुभयो संयुक्त रूपमा, र प्रधानमन्त्रीले त्यसको एकदमै आलोचना गर्नुभयो कि सरकारको पेन्सन खाएर बसेका पूर्व प्रधान न्यायाधीशहरू जो रिटायर्ड भइसके, अवकाश प्राप्त छन्, उनीहरूले यो गर्न मिल्छ भनेर चाहिँ तपाईमाथि खनिनु भयो नि प्रधानमन्त्री। के भन्नुहुन्छ तपाईँ? अवकाश प्राप्त व्यक्तिको भोट चाहिँ सिएर बस्नुपर्छ भन्ने छैन। ती पनि नागरिक हुन्। देशको हालतसँग त्यतिकै तारतम्य हुन्छ उहाँको। पेन्सनको कुरा गर्नुभयो, पेन्सन संविधानले दिने हो। प्रधानमन्त्रीको खल्तीबाट पेन्सन हामीले खाएको छैनौँ। पेन्सनको कुरा अगाडि भन्दा म के भन्छु भने विपक्षी दलका सांसदहरूले पनि राज्यबाट भत्ताहरू, बैठक भत्ता, तलब खान्छन्। त्यसको यो मतलब होइन कि राज्यले जस्तो सुकै प्रजातान्त्रिक अप्रजातान्त्रिक विचारहरू अगाडि सार्यो भने त्यसको विरोध गर्न पाइन्न भन्ने होइन। त्यस कारण पेन्सन त हामीले विगतमा कार्य गरे बापत संविधानले ग्यारेन्टी गरेको रकम हो। यो सर्वसञ्चित कोषमाथि व्यवहार छ। त्यसमा पेन्सन खाएको मानिसले देशमा जस्तो सुकै राजनीतिक दुर्घटना होस् अथवा जेसुकै होस् चुपचाप बस्नुपर्छ, बोल्नु हुँदैन भन्ने मानसिकतामा यदि प्रधानमन्त्री ग्रसित हुनुहुन्छ भने उहाँको अबुझपना हो। त्यसकारण म भन्छु तलब खाएर सरकारको हामीले चाकरी गरेका छैनौँ। हामीलाई संविधान बमोजिम पेन्सन दिइएको हो र त्यो पेन्सन खाएर देशमा सङ्कटापन्न अवस्था आयो भने पनि केही नबोल्नु भने होइन। आउटडेटेड भनेर पनि प्रधानमन्त्रीले भन्नुभयो नि। पूर्व प्रधान न्यायाधीशहरू तपाईहरू 4 जनालाई तपाईँहरूको अभिव्यक्ति, तपाईँहरूको रिलिज र
र तपाईँहरूलाई सङ्केत गर्दै उहाँले आउटडेटेड भन्ने शब्दावली प्रयोग गर्नुभयो। के भन्नुहुन्छ? के शब्द प्रयोग गर्नुभयो? तपाईँलाई आउटडेटेड भनेर पनि प्रधानमन्त्रीले भन्नुभयो नि त, तपाईँहरूलाई के भन्नुहुन्छ? ए त्यो चाहिँ एउटा उत्थान छ कि अर्काको कुनै चारित्रिक अभिव्यक्ति अगाडि सार्दाखेरि बोल्ने व्यक्तिले पनि विचार गर्नुपर्छ कि सबभन्दा बढी आउटडेटेड नेपालमा राजनीति के छ, हामी होइन। हामी अप टु डेट नलेजहरू राख्दछौँ र राजनीतिज्ञहरू एउटा सपनामा बाँचे हुन्छ, एउटा इभेन्टमा बाँचे हुन्छ। कोही 7 सालमा बाँच्ला, कोही नक्सलाइट आन्दोलनमा बाँच्ला, कोही 17 सालको प्रभुत्वमा बाँच्ला, कोही 47 सालमा बाँच्ला। त्यस कारण तपाईँ राजनीतिज्ञहरूको क्वालिफिकेसन पनि हेर्नुहोस्। कलेज नदेखेकाहरूले हामी जिन्दगीभर अध्ययनशील रहेका न्यायाधीशहरू आउटडेटेड देख्नुहुन्छ। आउटडेटेड देख्नेले पहिले आफूलाई हेर्नुपर्छ, उहाँको आफ्नो भाषालाई हेर्नुपर्छ, उहाँको व्यक्तित्वलाई हेर्नुपर्छ। हामीले त कहिले पनि उहाँलाई आउटडेटेड भन्ने शब्द प्रयोग गरेका छैनौँ। हालाकि उहाँको क्रियाकलाप र भनाइ कतिपय अवस्थामा सामाजिक दर्शनसँग मिल्दा मिल्दैन। त्यस कारण अरूलाई गाली गर्नु सट्टा बरु तर्कसङ्गत कुरा ल्याएको भए त्यसको उत्तर म दिन्थेँ, तर यो कुतर्कको मसँग उत्तर छैन। पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माज्यू, जस्तो तपाईँहरू चारैजना न्यायाधीश अहिले जसले चाहिँ रिलिज जारी गर्नुभयो, विशेष गरेर अब पूर्व प्रधान न्यायाधीश मिनबहादुर रायमाझी, कल्याण श्रेष्ठ, सुशीला कार्की अनि तपाईँ चारजनाले रिलिज जारी गर्नुभयो। एउटा आम नागरिकको तर्फबाट पनि तपाईँहरूलाई लागेको कुरा भन्नुभयो। तपाईँहरू आम नागरिक मात्रै हो त श्रीमान? अहिलेसम्म पनि आम नागरिक मात्रै भन्न मिल्छ तपाईँहरूलाई? तपाईँहरू त पूर्व प्रधान न्यायाधीश न्यायमूर्ति रहिसक्नु भएको कारणले तपाईँहरूको पनि सार्वजनिक जीवन अझै पनि छ, सार्वजनिक महत्त्व छ। तपाईँहरूले के बोल्नुहुन्छ भन्ने कुराले धेरै अर्थ राख्छ। न्याय सम्पादनमा फैसला गर्ने कुराहरूमा त्यसले धेरै नै प्रभाव पार्न सक्छ। यो हिसाबले गर्दाखेरि तपाईँहरूलाई आम नागरिक मात्रै मान्न त सकिँदैन भनेर मैले भने नि। त्यो त आफ्नो आफ्नो हेराइ हो। किन हेराइ हो भन्दाखेरि हामीलाई कुनै कर्तव्य पालन गर्ने कुनै अभिभार दिएको छैन। हामीलाई कुनै खास गरेर राज्यले पेन्सन दिनु बाहेक अरू केही दिएको छैन। त्यसकारण हामी चाहिँ आम नागरिकै भन्छौँ आफूलाई। किन भन्छौँ भन्दाखेरि हाम्रो आदेश चल्दैन, हामीलाई टिप्पणी केही ल्याएर सही गराउँदैन र हामीले कुनै निर्देशन दिएको कसैले मान्नु पर्दैन। जब मेरो निर्देशन चल्दैन, आदेश चल्दैन र मैले एउटा मामुली सिपाहीको आदेश मान्नुपर्छ, त्यस अवस्थामा म आम नागरिकै भन्छु आफूलाई। त्यो त मेरो विगतको पृष्ठभूमिले गर्दा मानिसहरूले अलिक फरक दृष्टिकोणबाट मलाई हेर्ने गर्दछन्। तर म के भन्छु भन्दाखेरि आम नागरिक भन्दा विशिष्टकृत व्यक्ति हुनको लागि त मसँग केही अधिकार हुनु पर्यो। त्यो अधिकार मसँग के छ त भन्दाखेरि केही पनि छैन। तर तपाईँको चाहिँ जस्तो अहिले यसो हेर्दाखेरि चाहिँ अदालतमा विचाराधीन रहेको कुनै पनि मुद्दालाई प्रभाव पार्ने गरेर चाहिँ त्यो खालका क्रियाकलापहरू गर्न पाइँदैन भन्ने त तपाईँहरूले कति सिकाउनु भएको छ विगतमा। भनेपछि अहिले चारजना पूर्व प्रधान न्यायाधीशहरूले यसरी रिलिज जारी गर्दा अदालतबाट गर्ने फैसलालाई प्रभाव त पर्न सक्छ नि भनेर मैले यहाँलाई नम्र आरोप लगाएँ भने। मैले तपाईँको ध्यान चाहिँ योभन्दा अगाडि 77 साल फागुन 11 गतेको सर्वोच्च अदालतको आदेशप्रति ध्यान आकर्षण गराउँछु। त्यो आदेशले केही व्याख्याहरू गरेको छ। त्यो व्याख्यालाई टेकेर हामीले बोल्दाखेरि कसरी प्रभावित हुन्छ र हामीले संविधानका प्रावधानहरूको एउटा जानकारीमूलक जानकारी जस्तो आम नागरिकलाई दिएका छौँ। हामीले यो भनेका छैनौँ कि फलानु रिटमा यस्तै आदेश जारी हुनुपर्छ। हामीले के भनेका छौँ भन्दाखेरि सर्वोच्च अदालत आफै 77 साल फागुन 11 गते जुन फैसला गर्यो, त्यो फैसलाले यो चिज भनेको छ है भनेर त्यो जानकारी दिँदा कसरी हामीले अदालतको निर्णय गर्ने कुरामा
हस्तक्षेप गर्यो। होइन, पुष 5 गतेकै संसद विघटनपछि पनि जुन मुद्दा चाहिँ सर्वोच्च अदालतमा पुगेको थियो त्यति बेला पनि तपाईँहरूले चाहिँ नि यसरी रिलिज जारी गर्नुभएको थियो। सार्वजनिक रूपमा तपाईँहरूले संयुक्त रूपमा नै एक खालको चाहिँ नि अभिव्यक्ति जारी गर्नुभएको थियो। फेरि अहिले संसद विघटन पछाडि फेरि तपाईँहरूले अभिव्यक्ति हतारमा जारी गर्नुभयो। कति हतार भएको भन्ने कुराहरू पनि आएको छ। स्वयं सरकार र प्रधानमन्त्रीले पनि भन्नुभएको छ अदालतको अब हुने फैसलालाई दबाब दिन खोजियो, प्रभाव पार्न खोजियो रिटायर्डवाला पूर्व प्रधान न्यायाधीशबाट भन्ने उहाँको पनि गुनासो रह्यो र आक्रोश रह्यो तपाईँहरूमाथि। पहिलो कुरो त हाम्रो सर्वोच्च अदालतको न्यायाधीश दबाबमा प्रभावमा पर्नु हुँदैन। किन भन्दाखेरि मै यो सिस्टम अन्तर्गत न्यायाधीश भएर आएको व्यक्ति हुँ र न्यायाधीशले ऐन कानुन संविधान बमोजिम इन्साफ गर्छ। बाहिर सडकमा के आउँछ अझ हाम्रो त कुरा छोडिदिनुहोस्, बाहिर यदि तपाईँहरूले सामाजिक सञ्जालहरूमा हेर्नुभयो भने फैसलै ठोक्दै आउँछ कतिले त। त्यस कारण ती चिजबाट अदालत प्रभावित हुँदैन, भएको पनि छैन। हुँदो हो त अदालत आज एउटा मानिसले श्रद्धा गर्ने ठाउँमा पुग्दैन थियो। त्यसकारण यो संविधानको कुरालाई लिएर, संविधान एउटा पब्लिक डोमिनियनको लेखत हो, त्यो लेखतलाई लिएर हामीलाई चिन्ता हुनु स्वाभाविक हो। र हामीले चिन्ता किन गयो त भन्दाखेरि यदि यो संविधान असफल गयो भने देशमा शान्ति सुव्यवस्था खलल हुन्छ। त्यसकारण यो संविधान म त भन्छु वान अफ द बेस्ट कन्स्टिट्युसन हो। त्यसकारण यो कन्स्टिट्युसनलाई डिरेल गर्नु चाहिँ हुँदैन भन्छु। तर मैले यो भनेको छैन कि रिट निवेदकको माग के थियो मैले हेरेको पनि छैन, पढेको पनि छैन र यो कुनै दबाब होइन। र विदेशतिरका तपाईँहरूले बेलायतका भारतका फैसलाहरू हेर्नुभयो भने संविधानको टिप्पणी चाहिँ आम नागरिकले गर्न सक्छ, सामान्य जो नागरिकले पनि गर्न सक्छ। तर अदालतलाई प्रभावित गर्ने भन्ने एउटा भ्रमात्मक वाक्यांश प्रयोग गर्नुभयो तपाईँले। कसरी प्रभावित हो? हाम्रो कुन वक्तव्यले यसरी फैसला गर भनेको छ? तपाईहरूको आग्रह भनेको चाहिँ सामान्य आग्रह त पक्कै हुँदैन। 4 जना पूर्व प्रधान न्यायाधीश जो सर्वोच्च अदालतमा रहेर न्याय सम्पादन गरिसकेका छन्, फैसला विगतमा कयौँ दर्जनौँ सयौँ फैसलाहरू गरिसकेका छन्, उनीहरूले सामूहिक रूपमा एउटा आह्वान गर्दाखेरि अदालतलाई प्रभाव पर्दैन अथवा दबाब महसुस हुन्छ कि हुँदैन भन्ने कुरा त तपाईँले एकचोटि आम जनतालाई सोध्नुभयो भने प्रभावै नपर्ने हुन्छ र प्रभावै नपर्नका लागि तपाईँले रिलिज जारी गरेको हो र श्रीमान? यो त तपाईँले आम नागरिकलाई सोध्ने एउटा कुरो। जसले फैसला आदेश गर्छ सर्वोच्च अदालतका न्यायाधीशहरू, ती प्रभावित हुँदैनन् भने आम नागरिकको त प्रिजम्पसन हो त्यो प्रभावित हुन्छन् भन्ने, त्यो चाहिँ हुँदैन। तपाईँले रिलिज किन जारी गर्नुभयो त भन्नुहोस् त? तपाईँहरूले काहीँ न काहीँ प्रभाव होस्, काहीँ न काहीँ दबाब होस्, काहीँ न काहीँ यो कुरा बुझोस् र सुनुवाई होस् भनेर हो नि त, होइन? होइन, हामीले किन जारी गरेको भन्दाखेरि आम पब्लिकले यो कुरा बुझोस् कि संविधानमा व्यवस्था यो छ र यो व्यवस्थालाई नै संविधान अन्तर्गत व्याख्या गरेर सर्वोच्च अदालतले 77 साल फागुन 11 गते फैसला गरेको हो। त्यसमा हामीले त देशमा त्यो फैसला आइसकेपछि त्यो फैसलाले 2-3वटा महत्त्वपूर्ण आधारहरू दिएका छन्। संसदले सरकार दिइन्छ, संसद विघटन हुँदैन र संसद विघटन गर्ने प्रधानमन्त्रीको एब्सोल्युट राइट होइन, त्यसमा केही कन्डिसनहरू छ। यी चिज चाहिँ सामान्य मानिसलाई बुझुन् भनेर जानकारी युक्त हाम्रो हो। त्यसकारण संविधान जस्तो एउटा उदाहरण म दिन्छु। अहिले ल कलेजहरूमा नेपालको संविधान पढाइन्छ अवश्य पनि, अनि पढाउँदाखेरि त्यो नेपालको संविधानको धारा 76 का धाराहरू ल कलेजका प्रोफेसरहरूले पढाउँदा के पढाउँछन् त? अहिले संसदमा को कुरालाई लिएर सर्वोच्च अदालतमा रिट विचारा दिन्छ, पढाउन पाइँदैन भन्ने हो। पढाउँदा त यही मैले भनेकै कुरो पढाइन्छ। त्यसकारण प्राज्ञिक हिसाबको व्याख्यालाई अदालत प्रभावित हुन्छ कसरी? नेपालको ल कलेजमा जानुहोस्, जहाँ पनि अहिले 76 को उपधाराहरूको पढाइ मैले जे भनिरहेको छु त्यही नै पढिरहेको छ। त्यसको अर्थ यो चाहिँ नटुङ्गिन्जेल ल कलेजहरूमा नेपालको संविधान पढाउनु बन्द गर्ने हो त?
अनुपराज शर्मा श्रीमानज्यू, जस्तो अब अलिकति अदालतको कुरा गरौँ। अहिले हुन त अघि तपाईँले भन्नुभयो अदालतप्रति श्रद्धा नहुनुपर्ने, श्रद्धा त छ भन्नुभयो, तर श्रद्धा अदालतप्रति हुनुपर्छ, न्यायालयप्रति हुनुपर्छ, सिद्धान्त त पनि र व्यावहारिक रूपमा पनि। तर पछिल्लो समय हेर्नुभयो भने अदालतमाथि पनि धेरै प्रश्नहरू उठेका छन्, अदालतको पनि आलोचना हुन थालेको छ नि। तपाईँलाई त्यो लाग्छ कि लाग्दैन? आलोचना भनेको खरेलजीको कस्तो हुन्छ भन्दाखेरि आम मानिसको बौद्धिक स्तर वृद्धि भएको छ, पठित सङ्ख्या बढेको छ, आम नागरिकले हरेक सार्वजनिक पद धारणको सूक्ष्म विवेचना गर्छ। त्यसकारण जनतालाई त्यसै ठग्न पनि पाइँदैन। त्यसकारण अदालतको आलोचना हुन्छ, सार्वजनिक पदमा बसेकाहरूका आलोचना र समालोचना फरक पनि छ। फेरि आलोचना यस्तो हुनु हुँदैन कि त्यसको आस्थै गिर्ने किसिमका आलोचना हुनु हुँदैन। तर यही बिचमा मैले तपाईँलाई रोकेँ श्रीमान, यही बिचमा एकछिनलाई मान्नुहोस्, संवैधानिक इजलासको विषयलाई लिएर जसरी अहिले चाहिँ नि वकिलहरूले, तपाईँ त वकालत पृष्ठभूमिबाट प्रधान न्यायाधीश बन्नुभएको व्यक्ति हुनुहुन्छ, राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष समेत तपाईँ भइसक्नु भएको छ। संवैधानिक इजलासमा को न्यायाधीश रहने नरहने भन्ने विषयलाई लिएर त्यो पाठ चाहिँ वकिलहरूले बारले बेन्चलाई पढाउनु पर्ने अवस्था, प्रधान न्यायाधीशलाई भन्नुपर्ने अवस्था र अहिले गिजलो संवैधानिक इजलास गठन हुनै नसकेको अवस्थालाई हेर्ने हो भने त अदालतमाथि, सर्वोच्च अदालत र प्रधान न्यायाधीशमाथि प्रश्न नै प्रश्नहरू त धेरै उब्जिएका छन् नि। छन् र म पनि दुखी छु कि बेन्चमा को बस्ने भन्ने कुरालाई लिएर वकिलहरू र प्रधान न्यायाधीशको बिचमा जुन एउटा द्वन्द्व चल्यो, त्यसले चाहिँ मलाई दुखित तुल्याएको छ। तर त्यो द्वन्द्व पहिले पनि चल्थ्यो, पहिले नचल्ने होइन, तर यसरी छरपष्ट चाहिँ हुँदैन थियो। तर पहिले पनि के हुन्थ्यो भन्दाखेरि कुनै न्यायाधीश बेन्चमा बसिसकेपछि सेवाग्राहीले त्यो न्यायाधीशको काम कारबाहीमा शङ्का उठाउँथ्यो। शङ्का उठाएपछि हामी के गर्थ्यौँ भन्दाखेरि हामी तपाईँलाई शङ्का छ भने हामी बस्दैनौँ भनेर आफैले स्वेच्छाले विड्र गर्थ्यौँ। अहिले चाहिँ अलि बढी नै प्रेसर बढ्यो। त्यस कारण यो चिज छरपष्ट नगरेर प्रधान न्यायाधीश र बारको पदाधिकारीहरूको बिचमा केही कुरा आन्तरिक कुरा गरेर यसलाई सोल्युसन चाहिँ निकाल्न सकिन्छ। होइन, तपाईँले यसो भनिराख्दाखेरि अब सर्वोच्च अदालतकै न्यायाधीशहरू बम कुमार श्रेष्ठ र तेजबहादुर केसीले चाहिँ इजलास छोड्न मान्नु भएन, छोड्नुपर्छ भन्ने हामीलाई लाग्दैन भनेर भन्नुभयो। अरू दुईटा वरिष्ठ न्यायाधीशहरू आनन्द मोहन भट्टराई र चाहिँ दीपक कुमार कार्कीले चाहिँ अब हामी बस्दैनौँ भन्नुभयो। त्यही नै यस्तो विवाद भयो र अब सम्भवतः 23 गते संवैधानिक इजलास फेरि गठन गर्नुहुन्छ होला प्रधान न्यायाधीशले र फेरि अब काम कारबाही सुरु हुन्छ होला। तर प्रधान न्यायाधीशले फेरि पनि गठन गर्ने संवैधानिक इजलास विवाद रहित हुन्छ भन्ने त छैन नि त अनुप्रास श्रीमान, होइन र? सधैँ विवाद त हुँदैन, सधैँ विवाद हुँदैन। एउटा विवादको सल्युसन आएपछि सबैले मान्नुपर्छ। त्यसमा विवाद रहित त संसारमा केही पनि हुँदैन, विवाद रहन्छ। यही सर्वोच्च अदालतमा पनि अघिका केसहरू हेऱ्यो भने विवाद त्यो बेला पनि थियो, तर यतिको विवाद चाहिँ थिएन। यति विवाद किन आयो? किन आसीन न्यायाधीशमाथि वकिल साहबहरूको विश्वास रहेन? त्यो कुरो अलिकति केलाउनु चाहिँ प्रधान न्यायाधीशले पर्दछ। तर म यो भन्न गइरहेको छैन कि वकिललाई मन परेन कि न्यायाधीश फेर्नुपर्छ भनेर गएको छैन। बेन्चमा न्यायाधीशले डोमिनेसन गर्ने हो, वकिलले होइन। त्यसमा त म स्पष्ट छु। तर कहिलेकाहीँ कुनै न्यायाधीशको क्रियाकलापलाई लिएर केही आशंकाहरू उब्जन सक्छ। त्यो उब्जेको खण्डमा किन उब्ज्यो त्यो आशंका, त्यसको निराकरण चाहिँ प्रधान न्यायाधीशले गर्नुपर्छ। तर हरेकचोटि यस्तो विवाद ल्याइरहनु चाहिँ राम्रो होइन। अब यो नियमावली बनेको थियो, न्याय परिषदले फेरि यताउता गरेर कार्यविधि अनुसार प्रधान न्यायाधीशको सो विवेकमा चाहिँ अब न्यायाधीशहरू छान्ने काम भएपछि न विवाद आयो, नत्र वरिष्ठताको आधारमा भनेर व्यवस्था गरिएको थियो। जब त्यसलाई परिवर्तन गरेपछि यी समस्याहरू आए भनेर मैले चाहिँ भने भने त्यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ अथवा हुनुहुन्न? यो समस्या भित्रैबाट आएको, त्यो रोस्टरमा असन्तुष्टि जनाएका वरिष्ठतम न्यायाधीशहरूकै असन्तुष्टि हो। त्यस कारण बाहिरबाट या वकिलबाट त्यो विवाद सृजित होइन, त्यो विवादभित्र आन्तरिक कारणले नै सृजना भएको। यदि फुल कोर्टको निर्णयहरू
उपलब्ध त हुँदैन हामीलाई। तर यदि त्यो सम्बन्धित न्यायाधीशले हेरिदियो भने पनि त्यहाँ सुरुमै विवाद भइसकेको थियो त्यो रोस्टरलाई लिएर। त्यसमा रोस्टरको विवाद वकिलले सिर्जना गरेको होइन र सेवाग्राहीले पनि सिर्जना गरेको होइन, त्यो आफ्नै आन्तरिक सृजित हो विवाद होइन। त्यो जुन विवाद वरिष्ठताको आधारमा न्यायाधीशहरूलाई संवैधानिक इजलासमा पहिल्यै राखिदिएको भए यो विवाद त आउँदैन थियो होला नि त। आउँदैन थियो होला भन्छु, किनभने के हुन्छ भन्ने कुरो त यो त प्रिजम्सन न हो। तर यहाँ समस्या चाहिँ अनुप्रा शर्माज्यू, एउटा आम नागरिकको हिसाबले हेऱ्यो भनेदेखि न्यायमूर्ति, न्यायालय, अदालत यस्तो ठाउँमा पनि राजनीतिक भागबण्डाको आधारमा काङ्ग्रेसका न्यायाधीश, एमालेका न्यायाधीश, माओवादीका न्यायाधीश अदालतमा भर्ती गरे पछाडि यो समस्या आयो भनेर मैले रुखो पारामा चाहिँ असन्तुष्टि जाहेर गरेँ भने तपाईँ के भन्नुहुन्छ? म समर्थन गर्छु। मूल जरो नै यही हो कि हरेक चिजमा भागबण्डाका आधारमा नियुक्ति हुने प्रथा जुन चल्यो हामी कहाँ, र पोलिटिकल पार्टीको सिन्डिकेटले जब देशमा शासन गर्यो त्यस बेलादेखि यो व्यवस्था सुरुवात भयो हो। त्यो हुनु नपर्ने हो, मूल जरो नै हो। एउटा एमालेको कोटामा न्यायाधीश बनेको अथवा काङ्ग्रेसको कोटामा न्यायाधीश बनेको अथवा माओवादी कुनै पनि पार्टीको कोटामा न्यायाधीश बनेको न्यायाधीशले जब यस्ता राजनीतिक मुद्दाहरू, राजनीतिक विषयहरू अदालतमा पुग्छन्, अदालतमा पुगेको समयमा फैसला गर्ने क्रममा ऊ त्यो पार्टीप्रति कति अनुग्रहित भएर फैसला गर्ला, कति विवादरहित निष्पक्ष भएर फैसला गर्ला, म त आम जनता भएर आशंका गर्छु भनेर मैले भने भने यसमा यसो हेरौँ न, न्यायाधीश नियुक्ति गर्ने संविधान जुन हो संवैधानिक परिषद अथवा न्याय परिषद, न्याय परिषदको कुरा गरौँ जहाँ न्यायाधीशहरू मेजोरिटीमा हुनुहुन्न, माइनोरिटीमा हुनुहुन्छ र पोलिटिकल फोर्सेसहरू मेजोरिटीमा छ। यदि तपाईँले पोलिटिकल फोर्सेसहरूलाई मेजोरिटीमा राख्नुभयो भने तिनीहरूले त्यसै गरेर पोलिटिकल पार्टीका नजिकलाई तान्छ। त्यस कारण न्याय परिषदको संरचना नै परिवर्तन हुनुपर्छ भनेर मैले बारम्बार यो प्रश्न उठाएको छु, विगतमा भन्छु, आज पनि भन्छु कि न्याय परिषदमा न्यायाधीशको बाहुल्यता हुनुपर्छ, अनि मात्रै यो सल्युसन समाप्त हुन्छ। अब संवैधानिक इजलासको सन्दर्भमा चाहिँ तपाईँ एउटा पूर्व प्रधान न्यायाधीशको रूपमा पनि यसको प्रक्रियाको सन्दर्भमा संवैधानिक इजलास गठनको सन्दर्भ र मा प्रधान न्यायाधीशले यसो गर्नुभयो भने चाहिँ विवाद नहोला अथवा कम विवाद होला भनेर सल्लाह दिनु पर्यो भने तपाईँ के सल्लाह दिनुहुन्छ? अब म चाहिँ अलिकति डाइलेमा भन्छ नि अङ्ग्रेजीमा, त्यस्तोमा। किन भन्दाखेरि संविधान तह प्रधान न्यायाधीशको अध्यक्षतामा 5 जना न्यायाधीशको संवैधानिक इजलास गठन गर्ने कुरा छ। यो संविधानमा भएको व्यवस्था यो लागू हुँदैन भनेर म भन्नै सक्दिनँ। तर त्यसले एउटा अप्ठ्यारो के जन्मायो भन्दाखेरि जस्तो सुकै ठुलो संवैधानिक विवाद भए तापनि 5 जना बाहेकले हेर्न नपाउने भयो। जबकि सर्वोच्च अदालतसँग 21 जना न्यायाधीशको दरबन्दी छ। बृहत इजलासले हेरेको खण्डमा राम्रो हुन्थ्यो। र मैले सल्लाह दिनु पर्यो भने त के भन्छु भन्दा संवैधानिक इजलास पनि त्यही सर्वोच्च अदालतको हो, फुल कोर्ट अथवा पूर्ण इजलास पनि त्यही अदालतको हो, विशेष इजलास पनि त्यही हो र संयुक्त इजलास पनि त्यही सर्वोच्च अदालतको हो। त्यस कारण यसमा एउटा बाटो के निकाल्नुपर्छ भन्दा बृहत संवैधानिक विवाद भएको केस प्रधान न्यायाधीशले 5 भन्दा बढीको बेन्च, बृहत बेन्च गठन गर्न सक्ने इम्पावरमेन्ट गरिदियो भने यो चाहिँ अलिकति निराकरण हुन्छ। नत्र हामीलाई पनि अचम्म लाग्छ, पहिले 11 जना न्यायाधीशहरूले संवैधानिक विवादका केसहरू हेरेर छिनोफानो गर्थे। अब 5 भन्दा बढीले त हेर्नै नपाउने भयो। त्यसकारण यसमा चाहिँ आफ्नो प्रेरोगेटिभ राइट प्रयोग गर्न सक्ने ठाउँ छ भने गर्ने, होइन भने संविधानिक संशोधन गरेर ल्याउनुपर्छ। किनकि अर्को विवाद कहाँ आउँछ भन्दा यो संवैधानिक इजलासको नेतृत्व प्रधान न्यायाधीशले नै गर्नुपर्छ। प्रधान न्यायाधीशै विपक्षी बनाएको हुन्छ, प्रधान न्यायाधीशकै निर्णय उप च्यालेन्ज भएर आउँछ, अनि आफ्नो निर्णय आफैले कसरी जाँच्ने यो पनि प्रश्न अगाडि आउँदछ। त्यसमा संविधानमा केही त्रुटिहरू देखिए
यो त प्रयोग गर्दै जाँदा होइन, तर देखिने कुरा। तपाईँले यसो भनिराख्दाखेरि पुस 5 गते संसद विघटन भए पछाडि जुन फागुनमा चाहिँ सर्वोच्च अदालतले संसद पुनस्थापना गर्नु भनेर चाहिँ नि आदेश दियो, त्यो त संवैधानिक इजलासले नै दियो। हाम्रो नयाँ 72 सालको संविधानले संवैधानिक इजलासकै संविधानको सन्दर्भमा निरूपण गर्न संवैधानिक इजलास नै अब गठन गर्ने भनेकै छ। यो आधारमा 5 जना न्यायाधीशहरूले चाहिँ संवैधानिक इजलासबाटै निर्णय विवादरहित गरे भने त ठिकै भइहाल्यो नि, होइन र? त्यो त ठिक हो, त्यो त अघि पनि मैले भने कि संविधान तह 5 जनाको संवैधानिक इजलास हुन्छ, त्यो हुँदैन त म भन्नै सक्दिनँ, किनभने संविधानका अक्षरमै त्यही छ। तर केही संवैधानिक जटिलता भएका केसहरू आउँछन्, 5 जनाले गर्दाखेरि भन्दा 11, 12 जना, 15 जनाले गर्ने वातावरण गयो भने त्यसमा 15 जनाको विचारको मन्थनले राम्रो व्याख्या आउँछ भन्ने मात्रै मेरो भनाइ हो। तर संविधान तह त संवैधानिक विवाद नै संवैधानिक इजलासले नै हेर्ने हो। अब राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा कार्तिक 26 गते र मङ्सिर 3 गतेको लागि निर्वाचन समेत घोषणा गर्नुभएको छ संसद विघटन गर्दै। अब यो अवस्थामा सबैको पर्खाइ अहिले सम्पूर्ण राजनीतिक विषय, मुलुकको सङ्कट चाहिँ सर्वोच्च अदालतमा गएर थुप्रिएको छ। यो अवस्थामा अदालतले निर्णय फैसला छिटो छरितो गर्नको लागि तपाईँको विचारमा चाह्यो प्रधान न्यायाधीशले चाहेको अवस्थामा कति छिटो फैसला गर्न सकिन्छ र के गर्नुपर्छ भन्ने तपाईँ सल्लाह दिनुहुन्छ? प्रधान न्यायाधीशले चाहेको खण्डमा टाइम तोक्नुपर्छ। रिट निवेदकको कतिजना वकिलले बहस गर्ने, कति समय दिने, अनि प्रत्यर्थीका कतिजनाले बहस गर्ने, कति समय दिने, त्यसमा प्रधान न्यायाधीश स्ट्रिक्ट हुनुपर्छ। ताकि प्रधान न्यायाधीशले एउटा क्यालेन्डर बनाउन सक्नुपर्छ कि यति दिन बहस सुन्ने, त्यसपछि 2-4 दिन न्यायाधीशका बिचमा छलफल हुने, त्यसपछि निर्णय सुनाउने। त्यसरी त्यो फ्रेमवर्क तयार गर्नुभयो र त्यसमा तत्चित्त रहनुभयो भने चाँडै न्याय आउन सक्दछ। यो चाँडो आउनु पनि पर्दछ, किनभने यो निरकल हुनुपर्छ कि अहिलेको दोस्रो विघटन संविधान सम्मत छ कि छैन। संविधान सम्मत छ भने इलेक्सन पनि संविधान त ठिक छ, संविधान सम्मत छैन भने इलेक्सन पनि गर्यो। त्यस कारण यसमा ढिलाइ गर्ने हुँदैन। तपाईँले यसो भनिराख्दाखेरि हामी जस्तो आशा गरौँ अब आउँदो 23 गते चाहिँ संवैधानिक इजलास चाहिँ गठन गर्नुहुनेछ, फेरि प्रधान न्यायाधीशले त्यो विवाद रहित होस्, त्यो आशा हामी गरौँ। तर यदि त्यो संवैधानिक इजलास गठन भइसके पछाडि पनि अनि बहस क्यालेन्डरमा बहस सुरु गरियो र प्रधान न्यायाधीश चाहिँ सिरियस हुनुभयो भने तपाईँको विचारमा यति समयभित्र चाहिँ सकिन्छ है? 23 गतेबाट सुरु गरियो भने यति हप्ताभित्र चाहिँ फैसला आउन सक्छ यदि प्रधान न्यायाधीश इमान्दार र सिरियस संवेदनशील बन्ने हो भने भन्नु पर्यो भने के भन्नुहुन्छ तपाईँ? मैले 1.5 महिना आंकलन गर्छु। तपाईँ 1.5 महिना टाइम इनफ छ। कति भन्नुभयो श्रीमान तपाईँले? 1.5 महिना। किन भन्दाखेरि योभन्दा अगाडिका मैले राम्रोसँग बुझिनँ अनुप्रास श्रीमान, तपाईँले यो बहुत महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्छ। कति समय लाग्छ भन्नुभयो तपाईँले अनुमानित? मैले हियरिङ सुरु भएको मितिबाट 1.5 महिना, 1 महिना 30 दिन भनेको 1 महिना प्लस भनौँ न, त्यतिभित्र सकिन सक्छ। किन मैले त्यो राखेको छु भने कतिपय प्रश्न त यो फागुन 11 गतेको आदेशमा निर्णय भइसकेको छ। त्यस कारण ती प्रश्न अब नौलो छैन, ती प्रश्न त्यो निर्णयलाई कोर्ट मात्रै गरेको हुन्छ। आम जनताको तर्फबाट हेर्दाखेरि अब अहिले त 3वटा मुद्दा चाहिँ मुख्य रूपमा देखिए आम जनताको तर्फबाट हेर्दा है। एउटा त संसद पुनस्थापना हुने नहुने भन्ने होला, अर्को त प्रधानमन्त्री मलाई बनाइयोस् भनेर चाहिँ शेरबहादुर देउवाले भन्नुभएको छ, त्यसको छिनोफानो होला, अर्कोतर्फ स्वयं प्रधानमन्त्री केपी ओलीले मै प्रधानमन्त्री हुनुपर्छ उपधारा 76 को उपधारा 5 अनुसार पनि भनेर दाबी प्रस्तुत गरिरहेको सन्दर्भमा यो 3वटा मुद्दाको मुख्यतया त किनारा लगाउनु पर्ने होला नि। त्यो भनेको 1 महिनाभित्र सम्भव छ फैसला गर्न भन्दै हुनुहुन्छ तपाईँ, होइन? 1.5 महिना भनेको किन भन्दा 1.5 महिना तपाईँले उठाएको 3टा प्रश्नको धेरैको उत्तर चाहिँ फागुनमा दिइसकेको छ। त्यसमा फागुनको निर्णयलाई टेकेर विश्लेषण गर्ने हो भने यो धेरै दिन लाग्दैन।
अब एउटा नागरिकको रूपमा तपाईँहरूले संयुक्त रूपमा जारी गरेको रिलिजमा त धेरै कुराहरू भन्नुभएको छ, तर आज आम जनता, लाखौँ जनतालाई तपाईँले यसरी अहिले भनिराख्दाखेरि चाहिँ संसद 2077 साल पुष 5 गते विघटन भएर त्यसको फैसला हुने अवस्था, त्यति बेलाको अवस्था र अहिलेको अवस्था फरक छ श्रीमान अनुप्रास श्रीमान। किनभने त्यति बेला उहाँ धारा 76 को उपधारा 2 बमोजिमको प्रधानमन्त्री हुँदाहुँदै उहाँले विघटन गर्नुभएको थियो र त्यही अनुसारको व्याख्या अदालतले गर्यो। तर प्रधानमन्त्रीको दलिल त अहिले के छ भने उपधारा 5 मा उहाँ पुगिसक्नु भएको छ भनेर उहाँहरूले भनिसकेको यो अहिले बदलिदो परिस्थिति अनुसार संसद पुनर्स्थापना हुन सक्ने आधार देख्नुहुन्छ या देख्नुहुन्न तपाईँ? सिधा भन्दा म देख्छु। किन देख्छु भन्दाखेरि पहिलो फैसला कानुनको जुन छ त्यसले चाहिँ भनेको छ संसदले सरकार दिइन्जेल संसद विघटन हुँदैन, एउटा त्यो तर्क पनि छ। त्यसकारण मूल कुरो त यो दोस्रो विघटन कानुन सम्मत छ कि छैन भन्दाखेरि पहिलो विघटनको जुन आधारहरू छ त्यो आधार टेक्ने बित्तिकै दोस्रो विघटन पनि शून्यमा जान्छ। किन जान्छ भन्दाखेरि दोस्रो कालको मन्त्रीमण्डललाई के शर्तमा नियुक्ति गरिएको छ भन्दाखेरि विश्वासको मत लिने शर्तमा। त्यो शर्तै पुरा नगरिकन तेस्रो मन्त्री परिषद आउँदैन। सिम्पल लजिक छ। त्यसकारण त्यो शर्त उहाँले पुरा गर्न सक्नु भएन, सक्दिन नि भन्नुभयो है। तर यसमा नि एउटा आम सर्वसाधारणको प्रश्न सोध्छु तपाईँलाई, मलाई सजिलोसँग बुझाइदिनु होला। प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो भने 76 को उपधारा 2 अनुसार त मैले विश्वासको मत पाइनँ, 3 अनुसार प्रधानमन्त्री बने। 2 अनुसार त मैले विश्वासको मत पाइनँ भने 3 अनुसार त विश्वासको मत पाउने आधारै मैले देखिनँ। मेरा सांसदको सङ्ख्या 93 मात्रै छ भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभयो। यसरी नपाउने नै भएपछि म त उपधारा 5 मा जानु त स्वाभाविकै हो नि भनेर उहाँले जब स्पष्ट रूपमा भनिसकेको अवस्थामा र त्यसलाई राष्ट्रपतिले चाहिँ आधार नमानिसकेको अवस्थामा 5 अनुसार पनि तिमी प्रधानमन्त्री बन्न सक्दैनौ, देखिँदैन भनेको अवस्थामा त अब प्रधानमन्त्री बन्ने बाटो भएन। बाटो नभएपछि त राष्ट्रपतिलाई संविधान संसद विघटन गर्ने अधिकार त संविधानले नै दिएको छ, होइन र श्रीमान? पहिले प्रधानमन्त्रीमा नियुक्ति हुनुपर्छ, विश्वासको मत प्राप्त गरेपछि त्यसपछिका घटनाक्रमले मात्रै उहाँको अधिकारको सृष्टि हुन्छ। म भन्छु प्रधानमन्त्री नै हुनुहुन्न अब। किन भन्दाखेरि मलाई एउटा शर्त दियो कि यो कोठामा छिर्न त्यो ढोकाबाट आइन्छ, त्यो ढोकाबाट म आउन सक्दिनँ र आउने चान्सै छैन भने म उता ढोकाबाट छिर्न कहाँ पुग्छु। त्यसकारण पहिलो शर्तै उहाँले पुरा गर्नुभएको छैन। नभएपछि उहाँ अब प्रधानमन्त्री बन्नुहुन्न, प्रधानमन्त्रीको पद खाली हुन्छ। सिम्पल छ। अब शेरबहादुर देउबाले 149 जनाको हस्ताक्षर सहितको चाहिँ नि पत्र राष्ट्रपति कहाँ लानुभयो प्रधानमन्त्री बनाउनुहोस् भनेर। अनि त्यहाँबाट त राष्ट्रपतिले प्रधानमन्त्री उहाँलाई बनाउनु भएन, तिम्रो आधार पुग्दैन भन्नुभयो। अनि सशरीर 146 जनाको हस्ताक्षर सहित स्वयं भौतिक रूपमा सांसदहरू उपस्थित भएर सर्वोच्च अदालतमा लाइनबद्ध लागेर, इतिहासमै पहिलो घटना होला यो, लाइनबद्ध लागेर चाहिँ हामीलाई चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर सांसदहरूले भन्नुभएको छ। आधार कतिको बलियो छ श्रीमान तपाईँले देख्दाखेरि? त्यसरी भन्ने होइन, सरकार बन्छ संसदबाट। त्यसमा संसदबाटै सरकार बन्ने प्रक्रिया चाल्नु पर्थ्यो। अब संसद के भयो, राष्ट्रपतिले विघटन गरिदिनु भयो बिना आधार कारण। त्यसकारण यो बिग्रियो कहाँबाट भन्दाखेरि प्रधानमन्त्री र राष्ट्रपतिको संविधानको बुझाइ एक किसिमको भयो, संविधानको व्यवस्था चाहिँ अर्को किसिमको भयो। म त सिम्पल एउटा ल्याङ्ग्वेज युज गर्छु कि विश्वासको मत लिएर आऊ, ल्याउन सक्नुभएन र भन्नुभयो म विश्वासको मत पाउँदा पनि पाउँदैन, मलाई अर्को सरकार गठनमा सामेल गर भन्न अधिकार हुँदैन। प्रधानमन्त्रीको त्यो अधिकारै छैन, उहाँ त पदमुक्त भइसक्यो। त्यसकारण राष्ट्रपतिले कदम त के चाल्नु पर्थ्यो भने अब कसले सरकार बनाउँछ त्यतातिर कदम चाल्नु पर्थ्यो। तर विश्वासै नभएको व्यक्तिको सल्लाहमा संसद विघटन गर्नु नै संवैधानिक भूल हो।
अब एउटा आम सर्वसाधारणमा अर्को चासो पनि के छ भने होइन यो प्रधानमन्त्रीको संसद पुनर्स्थापनाको त कुरा एउटा होला, पुनर्स्थापना होला नहोला एउटा फैसला अदालतले विवेकसँग ढङ्गले गर्ला, हामी दबाब र प्रभाव अदालतलाई नदिउँ, आशा गरौँ निष्पक्ष फैसला होला। तर प्रधानमन्त्रीको सन्दर्भमा त राष्ट्रपति अन्तिम हो, राष्ट्रपतिले प्रधानमन्त्री बनाउँदिन भनेको कुरा त कसैको सिफारिसमा होइन। केपी ओलीलाई पनि उहाँले प्रधानमन्त्रीको लागि दाबी योग्य देख्नु भएन, शेरबहादुर देउबाको दाबी पनि योग्य देख्नु भएन, पुग्ने देख्नु भएन, त्यसैले दुवै हुँदैन भनिदिनु भयो। अब दुवैलाई हुँदैन भनिदिएको अवस्थामा भोलि अदालतले मानौँ एकछिन चाहिँ प्रधानमन्त्री कसै न कसैको बारेमा त फैसला गर्नु पर्यो भने प्रधानमन्त्री फलानुलाई बनाऊ भनेर अदालतले फैसला गर्ने सम्भावना हुन्छ या यसमा पुनर्विचार गर्नुपर्छ राष्ट्रपतिले भनेर अदालतले भन्न सक्छ? किनभने राष्ट्रपति त चाहिँ संविधानको संरक्षक हो। के मात्रै अदालतले भन्नुपर्छ भन्दाखेरि यो विघटन चाहिँ गैर संवैधानिक हो, गैर संवैधानिक हो र संसद पुनर्स्थापना हुन्छ। अब संसदले निर्माण गर्ने हो सरकार पनि, संसदभित्रका दलहरूले मेरो दावा पुग्छ भनेर अनि राष्ट्रपति कहाँ जाने। त्यसमा सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाऊ या फलानुलाई बनाऊ भन्दैन, उसले संसद विघटन वैध वा अवैध त्यसमा निर्णय गर्छ र यो अवैध ठहराउने बित्तिकै संसद पुनर्स्थापना हुन्छ र अनि त्यो संसदको माध्यमबाट दाबी चाहिँ जसले गर्छ, जसले पुर्याउँछ विश्वासको मत, त्यो व्यक्ति रहन्छ। त्यस कारण सबै चिज अदालतले घाँस खुवाइदिनेदेखि लिएर भात मुछिदिनेदेखि सबै गर्दैन, एउटा व्याख्याको निराकरण गरेर एउटा बाटो सुनिन्छ। अब तपाईँले संसद पुनर्स्थापना भयो भने त एकछिनलाई मानौँ तपाईँले भने चाहिँ संसदबाटै सबै कुराको निरूपण होला, संसदीय अभ्यासमै फेरि मुलुक जाला, त्यो के हुन्छ भन्ने कुरा राजनीतिक कुराहरू होला, त्यो तपसिलको कुरा भयो। यदि अदालतबाट संसद पुनर्स्थापना भएन, संसद विघटनै सदर भयो भने चाहिँ त्यसपछिको मुलुकको संवैधानिक राजनीतिक अथवा अरू अवस्था, राष्ट्रिय राजनीतिको अवस्था कानुनी रूपमा संवैधानिक रूपमा चाहिँ तपाईँ कस्तो देख्दै हुनुहुन्छ यदि संसद विघटन नै सदर भएको अवस्थामा चाहिँ? अब संसद विघटन सदर भयो भने त अदालतको फैसला सबैले मान्नुपर्छ, मैले पनि मान्नुपर्छ, ओलीजीले पनि मान्नुपर्छ, तपाईँले पनि मान्नुपर्छ र निर्वाचनतिर जानुपर्छ। निर्वाचनै भएन भने चाहिँ ढिलो भयो, निर्वाचन भयो भने त फेरि आफ्नो ठाउँमा आउनु पनि सक्छ। तपाईँ चाहिँ संसद पुनर्स्थापना हुन्छ भन्नेमै दृढ विश्वास व्यक्त गर्नुहुन्छ होइन श्रीमान? मलाई त्यो दृढ विश्वास अस्तिको फैसलाले पनि प्रदान गरे हो। त्यो 1.5 महिनाभित्र यदि प्रधान न्यायाधीश संवेदनशील बनियो भने, मैले दोहोऱ्याएर सोधेँ, प्रधान न्यायाधीश संवेदनशील बनियो भने 1.5 महिनाभित्र फैसला हुन सक्छ? सक्छ, मजाले सक्छ। अब आशा गरौँ अब अदालतले स्वतन्त्र निष्पक्ष रूपमा देश र जनतालाई हेरेर आफ्नो फैसला गरोस् कानुन सम्मत ढङ्गले। संविधानत पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माज्यू, यो समय संवाद अनि कुराकानीको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। कोरोनाको यो सङ्क्रमण र महामारीको बिचमा आज हामीले कुराकानी गरिरहेका छौँ यो भर्चुअल माध्यमबाट। तपाईँ पनि कोरोनाबाट सुरक्षित रहनुहोला, परिवारसहित र सबैलाई सुरक्षित रहन आह्वान गर्नुहोला। यो समय संवाद अनि कुराकानीको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। मैले कोरोनाको इन्जेक्सन हिजो लिएको, दोस्रो आज म अलिकति जिउ पनि सन्चो छैन, तर तपाईँलाई टाइम दिइसक्यो हुनाले म आएँ, मलाई मौका दिनुभयो, धन्यवाद। हस्, धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो पूर्व प्रधान न्यायाधीश अनुपराज शर्मा, हामीसँग कुराकानी गर्दै कार्यक्रम हट सिटमा। उहाँले निकालेको निष्कर्ष र निचोड चाहिँ के छ भनेदेखि यदि सर्वोच्च अदालतले संवेदनशील भएर प्रधान न्यायाधीशले सिरियस भएर क्यालेन्डरसहित अगाडि बढ्ने हो भने 1.5 महिनाभित्रमा, ढिलोमा 1.5 महिनाभित्रमा यी सबै मुद्दाको, यी सबै विषयको छिनोफानो र फैसला आउन सक्छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।